साथीहरु सबैलाई नमस्कार। सबै साथीहरुलाई नमस्कार है। सबै साथीहरुलाई नमस्कार। म पदमराज आचार्य, म उपसचिव। यहाँहरुले म शिक्षाको उपसचिव, हजुरले चिन्नुहुन्छ पनि होला। धेरै साथीहरुले नाम सुन्नु भएकै छ। आज नयाँ ग्रुप, यो हजुरहरुको नयाँ ग्रुपलाई मेरो आज पहिलो क्लास। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु र साथीहरुलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब शिक्षक सेवा आयोगको यो क्लास, यो अहिलेको आयोग, यो अहिलेको आयोग भनेको हजुरहरुको लागि धेरै महत्त्वपूर्ण छ। कुन हिसाबले महत्त्वपूर्ण छ भने अहिलेको कोर्स नयाँ कोर्समा आधारित छ। कोर्स धेरै छ, के अरे सिट धेरै छन्, धेरै सिट खुलेको छ। त्यो हिसाबले तपाईँ हामीलाई यो ठुलो अवसर चाहिँ प्राप्त भएको छ। एउटा अर्को कोर्स, नयाँ कोर्स आएको छ। नयाँ कोर्स चाहिँ जीके आईक्यू का कुराहरू छन्। जुन विषय तपाईँ हामीलाई भोलि लोकसेवा आयोगका अन्य पदहरूमा जानका लागि पनि सहयोगी हुने छन्। हामीलाई लोकसेवा आयोगको खर्दार, सुब्बा, अधिकृत विद्यालय निरीक्षक लगायत प्राविधिक सहायक सम्मका यी शिक्षाको अथवा प्रशासनतिरका हरेक पदमा लड्नका लागि अहिलेको कोर्सले चाहिँ हामीलाई सहयोग गर्छ। एउटा आँट दिन्छ। अहिलेसम्म हामी प्रशासनतिर, निजामतीतिर त्यहाँको जीके आईक्यूको कारणबाट हामी कतिपय धेरै मान्छेहरू चाहिँ फारम भर्नै हच्किरहेका थियौँ। वास्तवमा यो लोकसेवा आयोग, शिक्षक सेवा आयोग भन्ने विषय यो जसले तयारी गर्छ त्यो तयारी गर्नेले पास गर्ने विषय हो। यो कुरा बुझौँ। तपाईँ हामीले चाहिँ के बुझ्न जरुरत छैन भने म कमजोर छु, सिट कम छ, मभन्दा जान्ने धेरै छन्, मैले धेरै सम्झिन्न भन्ने हिसाबले तपाईँ हामी कसैले पनि आफूलाई कमजोर चाहिँ नठानौँ। यो भनेको जसले राम्रोसँग तयारी गर्छ उसले पास गर्ने विषय हो। एउटा त्यो कुरा बुझौँ। दोस्रो कुरा हजुरहरूले के बुझ्नुहोस् भने, दोस्रो कुरा यो तयारी चाहिँ हामी एउटा ट्र्याकबाट तयारी गर्न जरुरत छ। किन भन्दा अहिलेको विषयवस्तु धेरै छ। हामीसँग बजारमा किताबहरू धेरै होलान्, त्यही खालका किताबहरू पनि धेरै होलान्। अब हामी खास गरेर कतिपय आधिकारिक डकुमेन्टहरू हामी वेबसाइटहरूबाट पाउन सक्छौँ। नेटहरू, के अरे सम्बन्धित उसको नेटहरूबाट हामी नेपाल सरकारले पब्लिस गरेका आधिकारिक डकुमेन्टहरू पाउन सक्छौँ। अब किताब पनि किन्नु पर्यो, त्यो किताबलाई बेच मार्नु पर्यो। अब हामी नयाँ कोर्सहरू छ, अब नयाँ कोर्सहरू छ, यो नयाँ कोर्सको विषय भएको हुनाले तपाईँ हामीलाई जीके यो तपाईँ हामीले अलिकति बढी प्र्याक्टिस गर्यो भने नेपालको भूगोल, इतिहास, संस्कृति र केही बाहिरका कुराहरू हुन्। अब त्यो हामी घोक्न सक्यौँ, अलिकति अभ्यस्त गर्न सक्यौँ भने हामी त्यसमा चाहिँ त्यस्तो धेरै गाह्रो मान्नु पर्दैन। शिक्षाको विषय सर्लक्कै हामी पढेको विषय, एक दुईवटा कन्टेन्ट चाहिँ फरक कुरा होलान्, नत्र हजुर हामीले पढेकै विषय हो। यद्यपि अहिले हामीसँग अलिकति ग्याप छ। हामी अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट हामीले हिजो अलिकति कम तयारी भयौँ। विषय त्यति मात्रै हो। विषयवस्तु हाम्रो लागि नौलो विषयवस्तु चाहिँ होइन। त्यो हिसाबले पनि हामी शिक्षाको विषयमा डराउनु पर्ने विषय छैन। संविधान ऐन नियमका कुरा हामी एक दुईचोटि पढ्दा संविधान ऐन नियम अलिकति गाह्रो हुन्छ। जब हामी संविधान ऐन नियमलाई अलिकति मिहिन तरिकाले पढ्छौँ, संविधान ऐन नियमको क्वेसनै बिग्रदैन, त्यस्तो विषय हो। किन भन्दा त्यसको विषयवस्तु चाहिँ फिक्स हुन्छ, फिक्स विषयहरू हुन्छ। त्यो हिसाबले संविधान ऐन नियमका कुराहरू हेरौँ। सूचना तथा सञ्चार प्रविधिको कुरा छ। हामीलाई सुन्दै आइसिटी हालेको छ भनेर डराएका छौँ। त्यहाँ पनि धेरै थ्योरिटिकल कुरा छ। एउटा कम्प्युटर चलाउन नजान्नेले, जान्नेले क्वेसन नमिलाउने, नजान्नेले मिलाउने हुन्छ। किन भन्दा जान्नेले प्र्याक्टिकल जान्यो, एउटा क्वेसनको प्र्याक्टिकल जान्यो। अब अरू विषय त उस्तै हुन् र त्यो एउटा विषयको पनि अब थ्योरिटिकल कुरा उसलाई थाहा हुँदैन। अब हामीलाई सोध्छ थ्योरी, जसले त्यो विषयवस्तुलाई अध्ययन गरेको हुन्छ उसले चाहिँ पास गर्छ। र आइक्यूको कुरा के हुन्छ भन्नुहुन्छ भने आइक्यू अलिकति म्याथमेटिक्स बेस भएकोलाई थोरै सहिलो होला।
यो एकचोटि हामी यसका ट्रिकहरू हेऱ्यौँ भने हामीलाई आइक्यू पनि सजिलो हुन्छ। ट्रिक चाहिँ हेर्नुपर्छ है, ट्रिक चाहिँ हेरौँ। सरहरूले मजाले सिकाउनुहुन्छ अनि त्यसलाई अलिकति बढी अभ्यास गऱ्यौँ भने हामी आइक्यू पनि सफल हुन सक्छौँ। त्यो भएको हुनाले साथीहरूले अलिकति मेहनत गर्नु होला र खास गरी शिक्षाको विषयवस्तुहरू अहिलेसम्म कोसिस शैक्षिक केन्द्रको मैले पढाउँदै आएको छु। अब किताब पनि साथीहरूले सम्भवतः लिनु भएको छ होला। त्यही किताब चाहिँ हेर्नुभयो भने, मैले लेखेको किताब हेर्नुभयो भने शिक्षाको पाठमा मैले अरू सबै कुराको ग्यारेन्टी गर्न सक्दिनँ। शिक्षाको पाठ अनि आइसिटीको पाठ र संविधान ऐन नियमको पाठ। अब ऐन नियम त हामी ऐन नियमको मूल किताब पढ्दाखेरि पनि हुन्छ। अब शिक्षाको पाठमा त्यसलाई डिट्टो पढ्नुभयो भने हजुरहरूलाई पर्याप्त पुग्ने खालको सामग्री चाहिँ त्यसमा छ। त्यो हिसाबले अलिकति बुदागत हिसाबले छ, त्यसैलाई बेस मान्नु होला। र त्यसको मसिनो कुराहरू दुईटा एङ्गलबाट, एउटा फ्याक्ट कुरा छ, फ्याक्ट कुरा टिपोट गर्नु सम्झनुहोस्। जुन क्वालिटेटिभ कुरा छ, क्वालिटेटिभ कुराहरू भनेको अब यो हो कि त्यो हो भन्ने हुन्छ, चारवटै उत्तर सही हुन्छ, त्यो मध्येको बेस्ट आन्सर के हो भन्ने कुरा हामीले चाहिँ छुट्याउन जरुरत छ। त्यसको लागि के अरे सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो है भनेर हामी टिप्पणी गरेर जानुपर्छ। जस्तो निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य प्रयोजन के हो भन्छ, शैक्षिक क्षति घटाउन, सिकाइ उपलब्धि बढाउन, सिकाइलाई बालमैत्री बनाउन, के अरे मूल्याङ्कनलाई बालमैत्री बनाउन, उत्तीर्ण दर बढाउन, यस्तै कुराहरू सोध्दैला। अथवा सबैका लागि शिक्षाको पहुँच सुनिश्चित गर्न विषयहरू सबै हुन्, तर सबै विषय हुँदाहुँदै पनि त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा कुन हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरत छ। त्यस्ता कुराको सबैभन्दा महत्त्वपूर्ण कुरा यो हुन्छ है भनेर आइडेन्टिफाई गरेर गयौँ भने हामी इजिली हाम्रो विषयवस्तुलाई क्रस गर्न सक्छौँ। बरु ढिलो होस् त्यो विषयवस्तुलाई टिपोट गर्नुहोस् अनि अर्कोचोटि त्यो किताब पल्टाउन नपरोस्। त्यसले गर्दा हामीले बनाएको नोट टिपोटबाट हामी बारम्बार अभ्यास गर्न पनि सक्छौँ र विषयवस्तुको गहिराइमा पुग्छौँ। अब हामी विभिन्न चरणका नोटहरू हाम्रा हुन सक्छन्। पहिलो चरणमा अलि ठुलो होला, त्यसपछि अलि फिल्टर होला, गर्दा गर्दै हामीलाई जे कुरा कण्ठ पार्न पर्ने हो हामीसँग आएको छैन ती कुरा मात्रै भोग्ने हिसाबले गयौँ भने हामी विषयवस्तुको गहिराइमा पुग्न छ। त्यसरी चाहिँ हेरौँ। मैले त्यो चाहिँ साथीहरूलाई त्यो चाहिँ अनुरोध गर्छु। अब अर्को कुरा मैले साथीहरूलाई के अनुरोध गरेँ भने अब समय थोरै छ, भन्न लागिसकेँ मैले। अब समय थोरै चाहिँ छ, अब अलिकति कसिएर आफूलाई केन्द्रित गर्नु होला। फर्स्ट पेपरमा बढी केन्द्रीकृत गर्नुहोस्। अब सेकेन्ड पेपर अहिले खासै सुरु नगर्नु होला, किनभने फर्स्ट पेपरमा 50 नम्बर नल्याइकन हामी सेकेन्ड पेपरमा जान सक्दैनौँ। 50 नम्बर ल्याउनका लागि कम्तीमा पनि 30 वटा मिल्नुपर्छ, किनभने माइनस सिस्टम छ। हामी 20 वटा माइनस बिगार्यौँ भने, गलत उत्तर लगायौँ भने हाम्रो 8 अङ्क माइनस हुन्छ अनि 30 वटा मिलाउँदा हामीले 52 अङ्क ल्याउँछौँ। यदि 29 वटा मिलायौँ भने हामी 49.6 अङ्क ल्याउँछौँ। त्यो हिसाबले पनि अब हामीलाई 30 वटा मिलाउने भन्ने कुरा त्यो त्यति धेरै सजिलो विषय छैन। तर अहिलेको यत्रो अवसर 17 हजारको अवसर भन्ने कुरा यो न विगतमा थियो न भोलि चाहिँ हुन्छ। त्यो भएको हुनाले पनि यसलाई अलिकति राम्रोसँग हेर्नुहोस्। तपाईँहरूले तयारी गर्ने कुरा प्रावि, निमावि, मावि एउटै हो भन्दा हुन्छ। खास त्यस्तो ड्रास्टिक कोर्समा डिफरेन्स छैन। प्रावि र निमावि त एउटै भइहाल्यो, फर्स्ट पेपर कोर्सै एउटै हो, त्यो क्वेसन परीक्षा मात्रै 2 दिन हुने हो। अब माध्यमिक तहको सन्दर्भमा हाम्रा अलिकति केही कन्टेन्टहरू सम्भवतः 10% जति कन्टेन्टहरू थप होलान्, 10% पनि छ कि छैन। खास गरी एकाइ 1मा एउटा फरक छ शिक्षाको सन्दर्भमा, अर्को एकाइ 2मा गएर एउटा किशोरावस्था भन्ने पढ्नुपर्छ, त्यति हो फरक। एकाइ 3मा सिकाइका सिद्धान्तहरू 4वटा सिकाइका सिद्धान्त चाहिँ बढी छन्। एकाइ 5 त्यही हो, 4 त्यही हो, 5 त्यही हो, 6 त्यही हो। अब 5मा एउटा नासाको प्रतिवेदन भन्छ, नासाको त्यो खासै त्यसबाट सोद्धा नि सोध्दैन। अनि गएर संविधानमा गएर नेपालको संविधान सबै पढ्नुपर्छ। आधारभूत तहले भाग 3 र 4 मात्रै पढे हुन्छ। अब भूगोल, इतिहास, जिकेमा पनि त्यति धेरै विषय फरक छैन, आइक्यू एउटै हो। त्यो हिसाबले मुस्किलले 10% भन्दा कम 7-8% मात्रै विषयवस्तु बढी हो।
एउटै कुरा पढ्दा हुन्छ, एउटै कुरा पढ्दा हुन्छ, एउटै तयारीले हुन्छ, एउटै किताबले हुन्छ, एउटै यो क्लास लिएले हुन्छ। यो कुरा बुझ्नुहोस्। मैले साथीहरूलाई त्यो अनुरोध गर्दै अब अलिकति हामी अनलाइन पाठमा छौँ। अब हाम्रो अनलाइन बाहेकको अर्को विकल्प छैन। हजुरहरूले कन्टेन्ट पढ्नु होला, प्रश्नोत्तर सेट भएको, प्रश्नका धेरै क्वेसनहरू भएको यस्ता किताबहरू सकभर नहेर्नु होला। त्यो आफूलाई मूल्याङ्कन गर्ने प्रयोजनमा हेर्नुहोस्, मूल्याङ्कन गर्ने प्रयोजनमा सेटहरू हेर्नुहोस्, केही छैन। त्यो एकाइको अन्तका क्वेसनहरू पनि हेर्नुहोस्। तर के बुझ्नुहोस् भने अब के चाहिँ बुझ्नुहोस् भने तपाईँ हामीले बुझ्नुपर्ने कुरा, अब तपाईँ हामीले बुझ्ने कुरा के हो भने कन्टेन्ट नपढिकन क्वेसन आन्सर हो 5000 क्वेसन रहेछन् भनेर त्यो क्वेसनका पछि चाहिँ नलाग्नु होला। फेरि बजारमा आएका कतिपय किताबहरूका क्वेसन पनि स्तरीय छन्। त्यो कुरालाई ख्याल गरेर मजाले कन्टेन्ट पढ्नुहोस् अनि आफूलाई एक्जाम गर्ने प्रयोजनमा मात्रै त्यसलाई हेर्नु होला। मैले साथीहरूसँग त्यो अनुरोध गरेँ। अब हामी अनलाइन बेसबाट पढ्ने भएको हुनाले यहाँहरूले यसका केही तपाईँहरूले पालन गर्नुपर्ने केही आचार संहिताका विषयहरू हुन्छन्। जुन हामी सिकाइको क्रममा जाँदा जुन विषयको सन्दर्भ सुरु भएको छ त्यही विषयसँग सम्बन्धित जिज्ञासा च्याट बक्समा राखिदिनु होला। किन भन्दा हामी पाठ्यक्रम पढ्छौँ अनि कसैले ल्याएर मूल्याङ्कनका क्वेसन सोध्ने, शिक्षाको परिचयको क्वेसन सोध्ने, यस्तो चाहिँ नगरिदिनु होला। अनि पाठ्यक्रमको अवधारणा सुरु गरेका छ अनि अब एक दिनको पाठ्यक्रमको पाठ्यघण्टा कति हो भनेर चाहिँ पछाडिका क्वेसन पनि नसोधिदिनु होला। किन भन्दा यो च्याट बक्सले तपाईँ हामीलाई पनि डिस्टर्ब चाहिँ गर्छ। मैले साथीहरूसँग त्यो चाहिँ अनुरोध गर्दै मैले एउटा कन्टेन्ट क्लास लिन सुरु गरेँ है। किन भन्दा हामीसँग अब धेरै कोर्सको बारेमा उ गर्न पनि अब आवश्यक छैन। हजुरहरूले कोर्स हेरिसक्नु भएको छ। आधारभूत र माविको कुरा एउटै हो। केवल आधारभूत तहमा जिके कम हुन्छ, जिके र आइक्यू कम हुन्छ, माध्यमिक तहमा बढी हुन्छ। आधारभूत तहमा शिक्षाको पाठ अलिकति बढी छ, माध्यमिकमा कम छ। मूल विषय भनेको त्यही हो फरक। त्यो हिसाबले चाहिँ यहाँले चाहिँ हेर्नु होला। अब आज हामी पाठ्यक्रम तथा पाठ्यपुस्तक भन्ने कन्टेन्ट हेर्छौँ। पाठ्यक्रम तथा पाठ्यपुस्तक भन्ने कन्टेन्ट हेर्छौँ। अब यसमा यो माध्यमिक तहको इकाइ 4 मा छ। दुईटा प्रश्न आउँछ यसमा। यसले पाठ्यक्रमको अवधारणा, उद्देश्य भन्छ। क्षेत्र र क्रम भन्ने खासै हामी हेरिरहनु पर्दैन। यो आफैमा एउटा सङ्गठनको पाठबाट यसलाई हेरिन्छ। अनि त्यसपछि चाहिँ नेपालमा विद्यालय तहको पाठ्यक्रम विकास क्रम र वर्तमान अभ्यास भन्छ। अब त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पढ्ने भन्छ, 76 पढ्ने भन्छ। अनि पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका पढ्ने भन्छ। यसले पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका पढ्ने भन्छ। अब यो 4.2 को नेपालमा विद्यालय तहको पाठ्यक्रम विकास क्रम र वर्तमान अभ्यासले हामी यो भित्र पाठ्यक्रम विकासका प्रक्रियाहरू, पाठ्यक्रम विकासका चरण के छन्, कुन कुन प्रक्रिया अवलम्बन गर्छौँ, स्थानीय पाठ्यक्रम सम्बन्धी के व्यवस्था छ, अहिलेको एकीकृत पाठ्यक्रमसँग सम्बन्धी के कुराहरू छ, यो कुराहरू 4.2 भित्र हेरिन्छन्। अब आधारभूतमा पनि त्यही हो। यहाँ आधारभूतमा चाहिँ स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम भनेर टुक्राइदिएको छ। त्यो भएको हुनाले कन्टेन्टको बिचमा चाहिँ खास चाहिँ डिफरेन्स चाहिँ छैन। अब यो एकाइसँग सम्बन्धित तपाईँहरूले केही चिजहरू डाउनलोड गरेर हेर्दा जाति हुन्छ, केही चिज डाउनलोड गरेर हेर्दा जाति हुन्छ। जस्तो www.moecdc.gov.np त्यसबाट डाउनलोड गरेर हेर्नु पर्यो। www.moecdc.gov.np पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा जानुहोस् र केही कुराहरू डाउनलोड गर्नुहोस्, त्यो हेर्नु पर्यो। अब यसमा पाठ्यक्रम हेर्नुहोस्, तहगत पाठ्यक्रम चाहिँ डाउनलोड गर्नु, त्यो हिसाबले बुझ्नु पर्यो। अब त्यसरी बुझ्नु पर्यो। अनि एउटा पाठ्यक्रम, तहगत पाठ्यक्रम चाहिँ डाउनलोड गर्नुहोस्, एउटा त्यो हेर्नुहोस्। दोस्रो पाठ्यक्रम पाठ्य सामग्री विकास निर्देशिका। अब यो निर्देशिका खासै डाउनलोड नगरे नि हुन्छ। यसबाट खास गरी हामीलाई
पाठ्यक्रम विकासको चरण अथवा प्रक्रिया मात्रै यो भित्रबाट आउँछ। चरण वा प्रक्रिया त्यो हामी अन्यत्र पनि करिब पढिसकेका हुन्छौँ। अनि पाठ्यक्रम विकासका आधारहरू हेरिन्छ यो पाठ्यक्रम पाठ्य सामग्री विकास निर्देशिकामा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 यो हामीले पढ्नै पर्छ, यो डाउनलोड गर्ने विषय भयो। र अर्को स्थानीय पाठ्यक्रम मार्गदर्शन 2076 भन्छ। यो प्राथमिक तहको परीक्षा दिनेका सन्दर्भमा यो स्थानीय पाठ्यक्रमको मार्गदर्शन यो हामी विषयगत नेचरमा पनि काम लाग्ने भएको हुनाले त्यहाँबाट तपाईहरुले चाहिँ हेर्नुहोला। अब यसरी यी चीजहरु चाहिँ डाउनलोड गर्नुस्, यी चीजहरु डाउनलोड गर्नुस्। अब हामी पाठ्यक्रमको अवधारणागत कुरातिर जान्छौं। अब पहिलो कन्टेन्टबाट जान्छौं। यो पहिलो कन्टेन्ट के हो भने पाठ्यक्रमको परिचयतिर जान्छौं हामी। अब पाठ्यक्रमको परिचय अथवा अवधारणा भित्र जान्छौं। अहिले यति मात्रै हेरे हुन्छ। अवधारणा तत्त्वहरू भन्ने हामीले कम्तीमा यति कुराहरू हामी पढ्दा हुन्छ। त्यही भित्र तत्त्वभित्र जाँदा क्षेत्र र क्रमका कुराहरू आइसक्छन्। अब यो क्वेशन यसो हल गर्नुस् त। पाठ्यक्रमको अर्थसँग बढी मेल खाने कुरा देखाएका मध्ये कुन हो भन्छ। पाठ्यक्रमको अर्थसँग बढी मेल खाने कुरा देखाएका मध्ये कुन हो भन्छ। प्राविको एक्जाम जिल्लामा हुँदैन, जहाँसम्म हुँदैन, आफ्नै जिल्लामा हुँदैन। प्राविको परीक्षा आफ्नो जिल्लामा हुँदैन भन्ने कुरा बुझ्नु होला। यो जिल्ला अल्टर गर्छ। सबै 77 जिल्लामा परीक्षा हुँदैन। त्यो परीक्षा केही नभने केन्द्रीकृत हुन्छ र संख्याको आधारमा यो चाहिँ अलिकति बढी केन्द्रीकृत हुन सक्छ। जस्तो फर्स्ट पेपरमा अलि धेरै केन्द्र हुन सक्छन्, सेकेन्ड पेपरमा अझ घट्न सक्छ। किन भन्दा अहिले फर्स्ट पेपर दिने मान्छे 1 लाख होलान्, सपोज प्राथमिकतामा 1 लाख होलान्, मेरो अनुमान मात्रै है। तर त्यो सेकेन्ड पेपरमा ती मान्छे घटेर 30-35 हजारमा झरिसकेका हुन्छ। किन भन्दा हामी फर्स्ट पेपरबाटै करिब 2/3 मान्छे फर्स्ट पेपरबाटै आउट भइसकेका हुन्छ। त्यो हिसाबले पनि प्राविको फर्स्ट पेपरकै जाँच पनि सम्बन्धित जिल्लामा हुने सम्भावना अत्यन्तै कम छ। त्यो हिसाबले बुझ्नु होला। अब पाठ्यक्रमको अर्थसँग बढी मेल खाने शब्द कुन हो भन्ने कुरा आयो। अब यसमा 1 को क लगाउनु भयो कसैले। यस। अब 2 को ख लगाउनु भयो, 2 को क लगाउनु भयो कसैले। ल, प्रश्न नम्बर 1 को मात्रै उत्तर लगाउनुस् त। अहिले पाठ्यक्रमको अर्थसँग बढी मेल खाने कुरा देखाएको मध्ये कुन हो भन्ने कुरा। क ग क घ। ल, अब मैले हजुरहरुको आन्सर हेरिसकेँ। यो एकदम कमन क्वेशन हो, सबैभन्दा कमन क्वेशन हो। अर्को पाठ्यक्रमको शाब्दिक अर्थ देखाएको मध्ये कुन हो भनेको छ। शाब्दिक अर्थ कुन हो? क दौडको मैदान, ख विषयवस्तुको सूची, ग सिकाइको योजना, ग विद्यालयले तयार पारेको कार्यक्रम। ल, अब साथीहरुले आफै मूल्याङ्कन गर्नु होला। तपाईले कति मिलाउनु भयो, के हेर्नु भयो, क्वेशन कस्तो हुन्छ भन्ने कुरा यो हजुरले जानेको विषय हो। त्यस्तो गाह्रो विषय चाहिँ होइन। तर हामी अब्जेक्टिभमा के हामीलाई दुःख हुन्छ भने दिएको मध्ये बेस्ट आन्सर कुन हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरत छ। जस्तो पाठ्यक्रमको अर्थसँग बढी मेल खाने कुरा, अर्थसँग बढी मेल खाने, या शाब्दिक अर्थको कुरा गरेको छैन। पाठ्यक्रमको अर्थ, पाठ्यक्रमको अवधारणा भनेपछि अहिलेको लेटेस्ट कुरा बुझ्नु पर्यो। यहाँ परम्परागत पनि भनेको छैन, यहाँ शाब्दिक पनि भनेको छैन, अब यहाँ आधुनिक पनि भन्दिएन। त्यो हिसाबले अर्थसँग बढी मेल खाने कुरा भनेको अहिलेकै अवधारणा बुझ्ने हो। अहिलेकै अवधारणा बुझ्दा प्रश्न नम्बर 1 को उत्तर सिकाइको योजना हुन्छ, ग चाहिँ हुन्छ प्रश्न नम्बर 1 को उत्तर। प्रश्न नम्बर 2 पाठ्यक्रमको शाब्दिक अर्थ देखाएको मध्ये कुन हो? शाब्दिक अर्थ कुन हो देखाएको मध्ये भनेको छ। क दौडको मैदान, ख
ख विषयवस्तुको सूची, ग सिकाइको योजना, घ विद्यालयले तयार पारेको कार्यक्रम। अब शाब्दिक अर्थ भनेको रेस कोर्स, दौडको मैदान, रेस कोर्स वा दौडको मैदान भन्छौँ हामी, रेस कोर्स वा दौडको मैदान भन्छौँ। यो चाहिँ शाब्दिक अर्थ हो भनेर बुझ्नु पर्यो। शाब्दिक अर्थ यो रहेछ, दौडको मैदान रहेछ भनेर बुझ्नु पर्यो। अब पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम गर्ने विद्वान को हुन् भनेको छ। पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम गर्ने विद्वान को हुन्? को रहेछन्? पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम गर्ने विद्वान को रहेछन्? क हिला टाबा, ख टाइलर, ग फ्रैंकलिन बबिट, घ कनिंघम। क हिला टाबा, ख टाइलर, ग फ्रैंकलिन बबिट, घ कनिंघम। कनिंघम। पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम गर्ने विद्वान को हुन्? कसैले क लगाउनु भयो, कसैले ग लगाउनु भयो, ये लगाउनु भयो। ल अब यो प्रश्न नम्बर 3 को उत्तर, प्रश्न नम्बर 3 को उत्तर फ्रैंकलिन बबिट हो। प्रश्न नम्बर 3 को उत्तर फ्रैंकलिन बबिट हो। फ्रैंकलिन बबिट, ग राइट आन्सर हो। प्रश्न नम्बर 3 को उत्तर फ्रैंकलिन बबिट, फ्रैंकलिन बबिट भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 4, पाठ्यक्रमका पिता भन्नाले कसलाई चिनिन्छ भने? पाठ्यक्रमका पिता भन्नाले कसलाई चिनिन्छ? कसैले टाबा भन्नुभयो, कसैले टाइलर भन्नुभयो, एकजना साथीले कनिंघम पनि भन्नुभयो। धेरैको ख को आन्सर आछ, धेरैको ख को आन्सर आछ। अब पाठ्यक्रमका पिता भन्नाले हामी टाइलरलाई बुझाउँछौँ। टाइलरलाई पाठ्यक्रमका पिता भन्छ। पाठ्यक्रमका पिता भन्नाले टाइलरलाई बुझाइन्छ भनेर बुझ्नु पर्यो। टाइलरलाई बुझिन्छ। पाठ्यक्रमका पिता भन्नाले टाइलरलाई बुझाइन्छ भनेर बुझ्नु पर्यो। अब हिल्ला टाबाका अनुसार पाठ्यक्रमको पहिलो तत्त्व कुन हो भन्छ? क आवश्यकताको पहिचान, ख उद्देश्य, ग लक्ष्य र उद्देश्य, ग विषयवस्तु भनेको छ। हिल्ला टाबाका अनुसार पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? ल अब एउटा साथीहरूले के कुरा ख्याल गर्नु पर्यो भने, तब हामीले यही फरक पनि हामीले बुझ्यौँ कि बुझेनौँ भन्ने कुरा। अब हामी यहाँ पाठ्यक्रम निर्माणको पहिलो चरण भनिरहेको छैन, यहाँ तत्त्वको कुरा गरिरहेछ। अब तत्त्वको कुरा कहिले पनि तत्त्वमा आवश्यकताको पहिचान हुँदैन। यो आवश्यकताको पहिचान भन्ने कुरा चरणको हिसाबले जान्छ। आवश्यकताको पहिचान भन्ने कुरा चरणको हिसाबले जान्छ। चरणको हिसाबले जान्छ भन्ने कुरा बुझ्नु पर्यो। आवश्यकताको पहिचान भन्ने चिज यो चरणको हिसाबले जान्छ भन्ने कुरा बुझ्नु पर्यो। तत्त्व चाहिँ के हो? हाम्रो पाठ्यक्रमका तत्त्व एक हिसाबले हामी उद्देश्यका यिनका कुराहरू होला, यसरी बुझ्नु पर्यो। अब सिकारुबाट अपेक्षित सिकाइवृत्तिको कथनलाई के भनिन्छ भन्यो? सिकारुबाट अपेक्षित सिकाइवृत्तिको कथनलाई के भनिन्छ? त्यो भएर प्रश्न नम्बर 5 को उत्तर लक्ष्य र उद्देश्य हुन्छ भनेर बुझ्नु। प्रश्न नम्बर 5 को उत्तर लक्ष्य र उद्देश्य हुन्छ भनेर बुझ्नु पर्यो। लक्ष्य र उद्देश्य हुँदो रहेछ। लक्ष्य र उद्देश्य हुँदो रहेछ। अब सिकारुबाट अपेक्षित सिकाइवृत्तिको कथनलाई के भनिन्छ? सिकारुबाट अपेक्षित सिकाइ उपलब्धिको कथनलाई के भनिन्छ? क उद्देश्य, क विषयवस्तु, ग सिकाइ अनुभव, ग मूल्याङ्कन। सिकारुबाट अपेक्षित सिकाइवृत्तिको कथनलाई के भनिन्छ?
क उद्देश्य, ख विषय वस्तु, ग सिकाइ अनुभव, घ मूल्याङ्कन। प्रश्न नम्बर 6 उद्देश्य लाउनु भयो, मूल्याङ्कन लाउनु है, सिकाइ अनुभव पनि लगाइदिनु, सिकाइ अनुभव पनि लगाइदिनु भयो। मूल्याङ्कन लगाइदिनु भयो। ल प्रश्न नम्बर 5 को उत्तर लक्ष्य र उद्देश्य हो। हिल्ला टाबाका अनुसार लक्ष्य र उद्देश्य। फेरि बुझ्नुहोस्, हिल्ला टाबाका अनुसार पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो? पाठ्यक्रम विकासको पहिलो चरण कुन हो भन्यो भने हामी आवश्यकताको पहिचान भन्छौँ। पाठ्यक्रम विकासको पहिलो चरण कुन हो भन्यो भने हामी आवश्यकताको पहिचान भन्छौँ। पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो भनेको हुनाले त्यो पहिलो तत्त्व कुन हो भन्यो भने त्यसलाई हामी लक्ष्य र उद्देश्य भन्छौँ भनेर बुझ्नु पर्यो। अब सिकारुबाट अपेक्षित सिकाइवृत्तिको कथनलाई के भनिन्छ? सिकारुबाट अपेक्षित सिकाइवृत्ति कथन। अब साथीहरू, अब यसमा चाहिँ के बुझ्नुपर्छ भने अपेक्षित सिकाइवृत्तिको कथन, अपेक्षित सिकाइवृत्तिको कथनलाई के भनिन्छ भन्यो भने अपेक्षित सिकाइवृत्तिको वर्णन आशा हो, हाम्रो आशा हो। सिकारुबाट अपेक्षित सिकाइवृत्तिको कथनलाई के भनिन्छ भन्यो भने त्यसलाई उद्देश्य, विषय वस्तु, सिकाइ अनुभव र मूल्याङ्कन भन्दो रहेछ। अब यो चाहिँ अपेक्षित भनेको हुनाले यसको उद्देश्य हो भनेर बुझ्ने, उद्देश्य हो भनेर बुझ्ने। अब पाठ्यक्रमलाई पूर्णता दिने तत्त्व कुन हो? पाठ्यक्रमलाई पूर्णता दिने तत्त्व कुन हो? पाठ्यक्रमलाई पूर्णता दिने तत्त्व कुन छ? ल अब यो प्रश्न नम्बर 7 को उत्तर विषय वस्तु हो भनेर बुझ्नुहोस्। पाठ्यक्रमलाई पूर्णता दिने, पाठ्यक्रमलाई ठोस आकार प्रदान गर्ने, ठोस आकार प्रदान गर्ने त्यो तत्त्व चाहिँ विषय वस्तु हो भनेर बुझ्नुहोस्। विषय वस्तु भनेर बुझ्नुहोस्। प्रश्न नम्बर 7 को उत्तर विषय वस्तु हुन्छ, विषय वस्तु हुन्छ। अर्को प्रश्न नम्बर 8 मा छ पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो? कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो? क उद्देश्य, ख विषय वस्तु, ग सिकाइ अनुभव, घ मूल्याङ्कन। कार्यान्वयनसँग सम्बन्धित तत्त्व ल यो पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व सिकाइ अनुभव हो भनेर बुझ्नु। सिकाइ अनुभव रहेछ। यो कार्यान्वयनसँग सम्बन्धित तत्त्व सिकाइ अनुभव रहेछ भनेर बुझ्ने, यति कुराहरू बुझ्नुहोस्। अब थोरै यो पाठ्यक्रम भन्ने चिज कस्तो हो भने अब यो स्लाइडबाट खास क्वेसन सोध्दैन, तपाईहरुले बुझ्नुहोस्। पाठ्यक्रम त खासै यो स्लाइडबाट खासै क्वेसन सोधिन्न, तर कुरो बुझ्नुहोस्। यो पाठ्यक्रम भन्ने चिज अन्तर्राष्ट्रिय राष्ट्रिय परिवेश, समाजको चाहना एवं व्यक्तिको आवश्यकता
ज्ञान र विज्ञान ज्ञान विज्ञान र प्रविधिको अवस्थाका आधारमा कस्तो प्रकारको शिक्षा दिने भन्ने विषय यो राज्यले निर्धारण गर्ने विषय हो। यो राज्यले निर्धारण गर्ने विषय रहेछ। भनेको शिक्षा कस्तो दिने हो त? संविधानमा के कुरा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश के छ, समाजको चाहना के छ, व्यक्तिको आवश्यकता के छ, ज्ञान विज्ञान र प्रविधिको विकास कस्तो भएको छ भन्ने कुराका आधारमा कस्तो प्रकारको शिक्षा दिने भन्ने विषय यो चाहिँ राज्यले निर्धारण गर्ने विषय हो भनेर बुझ्नु पर्यो। यो राज्यले निर्धारण गर्ने विषय हो भनेर बुझ्नु पर्यो। यो राज्यले निर्धारण गर्ने विषय रहेछ भनेर बुझ्नु पर्यो। है अब यसको सन्दर्भमा हामी के बुझ्छौँ भने यो पाठ्यक्रमको कन्टेक्स्टमा पहिला शिक्षाको लक्ष्य निर्धारण हुन्छ। त्यसलाई हामी दृष्टिकोण पनि भन्छौँ। शिक्षाको लक्ष्य वा दृष्टिकोण निर्माण हुन्छ। त्यसका आधारमा राष्ट्रिय उद्देश्य हुन्छ। राष्ट्रिय उद्देश्य हुन्छ। त्यो राष्ट्रिय उद्देश्य पूरा गर्नका लागि तहगत सक्षमता निर्धारण गरिन्छ। अहिले हामी सक्षमताको शब्द प्रयोग गर्छौँ, उद्देश्य होइन सक्षमताको प्रयोग गर्छौँ तहगत हिसाबले। अहिलेका पाठ्यक्रम सक्षमताको मोडलमा छन्। त्यसपछि कक्षागत सक्षमता निर्धारण गरिन्छ अनि विषयगत सिकाइ वृद्धि निर्धारण गरिन्छ। यो निर्धारण गर्ने क्रममा यो हिसाबले हेरिन्छ। तर कार्यान्वयनको पक्षमा जाँदा पहिला पाठगत उद्देश्य पूरा हुन्छ, त्यसपछि विषयगत सिकाइ वृद्धि पूरा हुन्छ अनि कक्षागत सक्षमता पूरा हुन्छ। यो क्रमबाट जान्छ। अब राष्ट्रिय उद्देश्य पूरा हुन्छ कि हुँदैन हामीलाई यो फाइन्ड आउट गर्न गाह्रो हुन्छ। फाइन्ड आउट गर्न त्यसको तुलना गर्न पनि गाह्रो हुन्छ। यो क्रमबाट कार्यान्वयन हुन्छ। यो निर्धारण गर्ने कुरा लक्ष्यबाट राष्ट्रिय उद्देश्य तहगत सक्षमता यसरी जान्छ। तर कार्यान्वयन गर्ने कुरा एउटा पाठको शिक्षणबाट सुरु हुन्छ भनेर बुझ्नु पर्यो। यसरी बुझौँ। अब उद्देश्यहरू निर्धारण भइसकेपछि क्षेत्र र क्रम बन्द रहेछ। उद्देश्यहरूको निर्धारण भइसकेपछि क्षेत्र र क्रम बन्द रहेछ। क्षेत्र र क्रम बन्द रहेछ। उद्देश्यहरू निर्धारण गरिसकेपछि क्षेत्र र क्रम निर्धारण हुँदो रहेछ भनेर बुझ्नु पर्यो। क्षेत्र र क्रम निर्धारण हुन्छ भनेर बुझ्नु पर्यो। अब यो क्षेत्र र क्रमको कुरा कसरी बुझ्नु पर्यो भने क्षेत्र भनेको कुन कुन एरियाबाट विषयवस्तु राख्ने भनेको, क्रम भनेको के हो भने तल्लो तह र माथिल्लो तहका विषयवस्तुलाई समायोजन गर्ने कुरालाई हामी क्रम भन्छौँ। त्यो हामी सिकाइ अनुभवमा हेर्छौँ। सिकाइ अनुभवमा हेर्छौँ हामी भर्टिकल र होरिजेन्टल गरेर दुईटा संगठनहरू छ। भर्टिकल र होरिजेन्टल गरेर दुईटा संगठनका कुरा छन्, लम्बिए र समतलीय संगठन। यो माथिल्लो र तल्लो तहको विषयवस्तुलाई समायोजन गर्ने अथवा त्यसलाई मिलाउने, त्यसलाई क्रममा राख्ने यो कुरालाई हामी क्रम भन्छौँ। यसरी बुझ्नु पर्यो। यसरी बुझौँ। अब यो करिकुलम शब्दको प्रयोग सन् 1918 मा फ्र्याङ्कलिन बबिटले गरेका छन्। करिकुलम शब्दको प्रयोग सन् 1918 मा फ्र्याङ्कलिन बबिटले गरेका छन्। करिकुलम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका भन्यो भने सन् 1918 मा फ्र्याङ्कलिन बबिटले गरेका छन्। यो फ्र्याङ्कलिन बबिटले गरेका छन्। भनेपछि करिकुलम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन् भन्यो भने फ्र्याङ्कलिन बबिट। फ्र्याङ्कलिन बबिट। अब उनले सन् 1918 मा करिकुलम थ्योरी नामक पुस्तक प्रकाशन गरेका छन्। यसरी बुझ्नु पर्यो। अब यसमा तपाईँहरूले के बुझ्नुहोस् भने करिकुलम शब्दको प्रयोग सर्वप्रथम प्रयोग कसले गरेका हुन्
भन्यो भने हामी फ्रेङ्कलिन बबिट 1918 यति बुझे हुन्छ। 1918 पनि खास सोध्दैन, फ्रेङ्कलिन बबिट मात्रै बुझ्दा हुन्छ। टाइलरलाई पाठ्यक्रमका पिता भनिन्छ। टाइलरलाई पाठ्यक्रमका पिता भनिन्छ। पाठ्यक्रमका पिता को हुन् भन्यो भने टाइलर। टाइलर पाठ्यक्रमका पिता। अब परम्परागत अर्थमा भन्यो भने परम्परागत अर्थमा पाठ्यक्रमलाई के भनिन्छ? यो विषयवस्तुको सूची। अब हामीले शाब्दिक कुरा नि बुझ्नु पर्यो। परम्परागत अर्थमा विषयवस्तु सूची भन्दो रहेछ। आधुनिक अर्थमा सिकाइको योजना भन्दो रहेछ। आधुनिक अर्थमा त्यो सिकाइको योजना भन्दो रहेछ पाठ्यक्रमलाई। अब पाठ्यक्रमको शाब्दिक अर्थ के त? शाब्दिक अर्थ यो लेटिन भाषाको CURRE भन्ने शब्दबाट उत्पत्ति भएको रहेछ। अब तपाईहरुलाई क्वेशन सोध्छ, पाठ्यक्रम शब्द अथवा करिकुलम शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो भन्यो भने लेटिन भाषा। लेटिन भाषा भने बुझ्नु पर्यो। करिकुलम शब्दको प्रयोग करिकुलम शब्दको प्रयोग सर्वप्रथम यो लेटिन भाषाबाट आएको रहेछ। कुन भाषाबाट उत्पत्ति भएको भन्दा लेटिन भाषाबाट। यो लेटिन भाषाको CURRE क्युरेरे भन्ने शब्दबाट आएको रहेछ। यो पनि बुझ्नु पर्यो। लेटिन भाषा बुझ्नुहोस्, CURRE भनेर बुझ्नुहोस्। त्यसबाट उत्पत्ति भएको रहेछ। यसको अर्थ रेस कोर्स अथवा दौडको मैदान भन्ने हुँदो रहेछ। रेस कोर्स वा दौडको मैदान भन्ने हुँदो रहेछ। दौडको मैदान भन्ने हुँदो रहेछ। अब रबर्ट उलिचको परिभाषालाई पाठ्यक्रमको शाब्दिक अर्थसँग सम्बन्धित परिभाषा मानिँदो रहेछ। रबर्ट उलिचको परिभाषालाई पाठ्यक्रमको शाब्दिक अर्थसँग सम्बन्धित परिभाषा मानिँदो रहेछ। किन रबर्ट उलिचले चाहिँ दौडको मैदान भनेर व्याख्या गरेका छन्। त्यो भएर शाब्दिक अर्थसँग सम्बन्धित परिभाषा भनेर बुझ्नु पर्यो। यसरी बुझौँ यसमा। अब संकुचित अर्थ, यसलाई परम्परागत अर्थ पनि भन्छ। तपाईँ हामीलाई सोध्छ पाठ्यक्रमको संकुचित अर्थ अन्तर्गत त्यहाँको कुन पर्दैन अथवा कुन पर्छ। तर क्वेशन जति पनि हुन्छ त्यो भएर कन्टेन्ट जान्न पर्यो। पाठ्यक्रमको संकुचित अर्थ अन्तर्गत त्यहाँको कुन पर्छ अथवा कुन पर्दैन। कुन पर्छ वा कुन पर्दैन। क विषयवस्तु, ख पाठ्यांश, ग दौडको मैदान अथवा अर्को केही देला सिकाइ योजना भनेर देला, अथवा व्यवहारिक ज्ञानको उपयुक्त संगठन भनेर देला, अथवा सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव भनेर देला। अनि घ विषय सूची अथवा विषयवस्तु जे भनेर दिनु भयो। कुन होइन भन्दा तीनटा त्यहाँका दिनु पर्यो, एउटा बाहिरको दिनु पर्यो। संकुचित अथवा परम्परागत अर्थभित्र हामी विषयवस्तु वा पाठ्यांश, विषय सूची, सिलेबस भन्दा रहेछौँ। त्यो भन्दा रहेछौँ। अब व्यापक अर्थ भनिदियो भने यो सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव रहेछ। यो व्यवहारिक ज्ञानको उपयुक्त संगठन हो भनेर बुझ्नु पर्यो। व्यापक अर्थमा हामी सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव रहेछ। यो व्यवहारिक ज्ञानको उपयुक्त संगठन हो भनेर बुझ्नु पर्यो। व्यवहारिक ज्ञानको उपयुक्त संगठन भनेर बुझ्ने। सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव रहेछ। व्यवहारिक ज्ञानको उपयुक्त संगठन रहेछ। व्यवहारिक ज्ञानको उपयुक्त संगठन त्यो व्यापक अर्थभित्र हेर्नु पर्यो। व्यापक अर्थलाई सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव, व्यवहारिक ज्ञानको उपयुक्त संगठन भनेर बुझ्नुहोस्। यो व्यापक अर्थ भयो। अब यो पाठ्यक्रमको विस्तृत अथवा परिवर्तित अवधारणा के रहेछ त? परिवर्तित अवधारणा जब पाठ्यक्रमलाई विषयवस्तुका रूपमा पाठ्यक्रम भनियो, विषयवस्तुका रूपमा पाठ्यक्रम भनियो भने यसले पाठ्यक्रमलाई ज्ञानको सञ्चितिको रूपमा लिँदो रहेछ। ज्ञानको सञ्चितिको रूपमा हेर्दो रहेछ। यो परम्पराको रूपमा हेर्ने कुरा रहेछ।
पाठ्यक्रमलाई ज्ञानको सञ्चितिको परम्पराको रूपमा हेर्ने भनेर छ। भनेको अर्थ ज्ञानको सञ्चितिको परम्पराको रूपमा हेर्ने दृष्टिकोण, त्यसलाई विषयवस्तुको रूपमा हेर्दछ। विषयवस्तु भनेको ज्ञानको कलेक्सन हो। अब सिकाइ अनुभवको योजना भन्यो भने यो जोन डिबेले प्रचारित गरेको अवधारणा छ। सिकाइ अनुभवको योजनाको रूपमा पाठ्यक्रम यो भनेको विद्यार्थीले आफ्नो रुचि, उपयोगिता र सक्रियता मार्फत प्राप्त गरेका अनुभव भन्दो रहेछ। विद्यार्थीले प्राप्त गरेका अनुभव भनेर बुझे मात्रै भइहाल्यो, यसलाई सिकाइ अनुभवको योजना भनियो। आफ्नो रुचि, उपयोगिता र सक्रियता मार्फत प्राप्त गरेका अनुभव। अब उद्देश्यका रूपमा पाठ्यक्रम यो जम्मैको हुन पर्दैन। उद्देश्यका रूपमा पाठ्यक्रम यो कसको अवधारणा हो भन्यो भने टाइलर भनेर बुझ्नुहोस्। उद्देश्यका रूपमा पाठ्यक्रम अथवा पाठ्यक्रमलाई उद्देश्य केन्द्रित रूपमा कसले व्याख्या गरेका हुन्? उद्देश्य केन्द्रित रूपमा भन्यो भने हामी टाइलर भन्ने बुझ्ने। यसरी बुझ्नु पर्यो। भनेको अर्थ उद्देश्यका रूपमा पाठ्यक्रम भन्ने कुरा टाइलरले भनेका रहेछन्। यो टाइलरको रहेछ उद्देश्य केन्द्रित पाठ्यक्रम। 1949 मा यिनले दिएका रहेछन्। यो करिकुलम प्लानिङ एन्ड इन्स्ट्रक्सन, यो किताबको नाम त सोधिराख्दैन। यिनले पाठ्यक्रमलाई उद्देश्य केन्द्रित 4वटा मूलभूत प्रश्नमा आधारित बनाएका छन्। यसरी बुझ्नु पर्यो। उद्देश्य केन्द्रित चारवटा कुरा, उद्देश्य केन्द्रित 4वटा क्वेसनमा चाहिँ आधारित बनाएको रहेछ। एउटा विद्यालयले के उद्देश्य प्राप्त गर्नुपर्ने, त्यो उद्देश्य प्राप्त गर्न कस्ता सिकाइ अनुभव दिनुपर्ने, ती अनुभवलाई कसरी सङ्गठित गर्ने, उद्देश्य पुरा भए नभएको कसरी मूल्याङ्कन गर्ने, यो 4वटै कुरा घोक्न परेन। त्यति मात्रै बुझ्नुहोस्। यसरी हेरौँ। अब शैक्षणिक प्रक्रियाका रूपमा मूल्याङ्कन, यसरी पाठ्यक्रम शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम यो अलेक्जेन्डर सेलर, हिला टाबाले प्रचार गरेको विचार छ। प्रक्रिया भनेपछि त्यसले क्रमको कुरा खोज्यो। सिकाइ अनुभवको छनौट गर्ने, उद्देश्य प्राप्त गर्नका लागि सिकाइ अनुभव छनौट गर्ने, सङ्गठित गर्ने र त्यो उद्देश्य पुरा भए नभएको मूल्याङ्कन गर्ने योजना हो भनेर छ। पाठ्यक्रम निश्चित उद्देश्य प्राप्त गर्न सिकाइ अनुभव छनौट गर्ने, सङ्गठित गर्ने र ती उद्देश्य पुरा भएको वा नभएको मूल्याङ्कन गर्ने योजना हो। यसलाई शैक्षणिक प्रक्रियाका रूपमा मूल्याङ्कन भनेर बुझ्नु पर्यो। अब यो पाठ्यक्रम निश्चित शैक्षिक उद्देश्य प्राप्त गर्न सिकाइ अनुभव छनौट गर्ने, सङ्गठित गर्ने र यो उद्देश्य पुरा भएको वा नभएको मूल्याङ्कन गर्ने औजार हो, के अरे योजना हो भनेर बुझ्नु। के प्रक्रियाका कुरा आयो। यो अलेक्जेन्डर सेलर, हिल्ला टाबाले प्रचार गरेको विचार छ। यसलाई यसरी बुझौँ। अब यो परिभाषाको किवर्ड जान्ने, परिभाषाको एकदम की वाक्य जाने भने भइहाल्छ। हामीलाई जम्मै घोक्न, सबै परिभाषा लाइन बाई लाइन घोक्न पर्दैन, किनभने यो अब्जेक्टिभ लाइन बाई लाइन घोक्न पर्दैन। अब राबर्ट उलिजले धावन मार्गबन्दी, धावन मार्ग भन्ने राबर्ट उलिजले
धावन मार्ग शब्द सम्झेपछि पुगिहाल्यो। हिल्ला टाबाले सिकाइको योजना भने हिल्ला टाबा अथवा विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास भने अनि यो सिकाइको योजना भने क्रो एन्ड क्रोले के भन्ने विद्यालय भित्र र बाहिर यो शब्द जान्नुहोस्। विद्यालय भित्र र बाहिर हुने सिकाइ अनुभव भने क्रो एन्ड क्रोले विद्यालय भित्र र बाहिर हुने सिकाइ अनुभव भने विद्यालय भित्र र बाहिर हुने सिकाइ अनुभव भने यसरी बुझ्नु पर्यो। विद्यालय भित्र र बाहिर हुने सिकाइ अनुभव भने क्रो एन्ड क्रोले त्यो भने। अब युनेस्कोले विद्यार्थीका लागि तयार गरेको योजना भनिदियो। युनेस्कोले विद्यार्थीका लागि तयार गरेको योजना भनिदियो। विद्यार्थीका लागि तयार गरेको योजना भनिदियो युनेस्कोले। अब टाइलरले मूल्याङ्कनमा पनि उद्देश्यबाट सुरु गरेका छन्, पाठ्यक्रममा नै उद्देश्यबाट सुरु गरेका छन्। उनको नमुने उद्देश्य केन्द्रित नमुना हो। शिक्षाका उद्देश्य प्राप्त गर्न भन्ने हिसाबले बुझिने भयो। विद्यालयद्वारा योजनाबद्ध भनेर बुझिने भयो। यो शिक्षाका उद्देश्यहरू भनेर दुईटाको परिभाषा छ। एउटा राशिपोयको छ, राशिपोयले शिक्षाका उद्देश्य प्राप्त गर्न बनाइएको शैक्षिक कार्यक्रम भनेको छ। टाइलरले शिक्षाका उद्देश्य प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप भन्ने छन्। सम्पूर्ण क्रियाकलाप भनेर बुझिने भयो। विद्यार्थीका सम्पूर्ण क्रियाकलाप भनेर शब्द बुझिने भयो। शिक्षाका उद्देश्य प्राप्त गर्न भनेर बुझ्नु पर्यो। अब फ्रोबेलले के भनिदिए, ज्ञान र अनुभवको उच्चतम बिन्दु वा सार भने। ज्ञान र अनुभवको उच्चतम बिन्दु वा सार भन्छ। सार भन्दो रहेछ यसलाई। कनिङ्गमले कलाकार अथवा शिक्षकको हातको औजार भनिदिए। कनिङ्गमले कलाकार अथवा शिक्षकको हातको औजार भनिदिए। कलाकार अथवा शिक्षकको हातको औजार भने। कलाकारको हातको औजार भनिदिए। अब एजुकेसनल डिक्सनरीले के भन्यो, उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कनको साधन भनिदियो। उद्देश्य, लक्ष्य, विषयवस्तु, स्रोत, मूल्याङ्कनको साधन आदि बुझिन्छ भन्यो एजुकेसनल डिक्सनरीले। उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया यसरी बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो एजुकेसनल डिक्सनरीलाई। अब वेरेर चार्टर्सले के भन्यो भने पाठ्यक्रम एउटा विज्ञान हो भन्यो। पाठ्यक्रम एउटा विज्ञान हो भनिदियो। वेरेर चार्टर्सले पाठ्यक्रम एउटा विज्ञान हो भन्यो।
विज्ञान भन्दै यो क्वेसन सोधेको छ। राशि पहिले के भन्यो भने राशि पहिले शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो भनेर भन्यो। शैक्षिक कार्यक्रम भनेर भनेछ, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम भनेर भनेछ, यसरी बुझ्नु पर्यो। र मोसेले विद्यालयको निर्देशनभित्र रहेर जे जति अनुभव दिन्छन् ती अनुभव नै पाठ्यक्रम हो भन्दै। विद्यालयको निर्देशनभित्र रहेर जे जति अनुभवहरू दिन्छन् ती अनुभव भने मोसेले। अब अलेक्जेन्डर र सेलरले विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयास भन्यो। अलेक्जेन्डर र सेलरले विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धि प्राप्त गर्न गर्ने सम्पूर्ण प्रयास, अपेक्षित उपलब्धि हासिल गर्न गर्ने सम्पूर्ण प्रयासलाई भन्दो रहेछ। यसरी बुझ्नु पर्यो। अब यो पाठ्यक्रमका तत्त्वहरूबाट हामी भोलि हेरौँला साथी हो। यसमा आज पढेकोमा केही जिज्ञासा छ? यो तत्त्वबाट हामी भोलि हेरौँला है। आज पढेकोमा केही जिज्ञासा छ? यो तत्त्व र तत्त्वको व्याख्या हेर्छौँ हामी भोलि। हरेक तत्त्वको व्याख्या हेर्छौँ हामी। उद्देश्य के हो, सिकाइ अनुभव के हो, अथवा विषयवस्तु के हो, यो सबै चिजहरू हेरिन्छ। त अलिकति राम्रोसँग पढ्नु होला साथी हो। अलिकति पढ्नुहोस्, अलिकति तयारी गर्नुहोस्। अब अलिकति किताब पढ्नुहोस् है। किताब चाहिँ अलि राम्रोसँग पढ्नुहोस्। अब अलिकति दुःख त गर्नु पर्यो अब है। अरू क्लासको कुराहरू, प्रशासनिक कुरा उता सरले भन्नुहुन्छ, उता सरले भन्नुहुन्छ, शिव सरले। शिव सर हजुर, शिव सर हजुर। अब यो क्षेत्र र क्रम भन्ने चाहिँ छुट्टै आउँदैन साथी हो। यो क्षेत्र र क्रम भनेको एउटा उसको सिक्वेन्स हो भनेर बुझ्नुहोस्। क्षेत्र र क्रम भनेको एक किसिमले संगठनकै हिसाबले बुझ्ने हामी। ल साथीहरु, आजको हाम्रो हामीले नमुना क्लासको सेसन राखेका थियौं। आशा छ यहाँहरुलाई पक्कै पनि मन पर्यो होला भन्ने चाहिँ आशा गरेका छौं। र हामी भोलिबाट अब नियमित रूपमा चाहिँ आज हामीले डेमो क्लासको सेसन गरेका थियौं। यहाँहरुले देखिसक्नु भएको छ। आजको प्रस्तुति के कस्तो लाग्यो साथीहरुले च्याट बक्समा लेखिदिनु होला। प्रस्तुति के कस्तो लाग्यो च्याट बक्समा लेख्नु होला। राम्रो लाग्यो भन्नुभएको छ। ओके, ग्रेट भन्नुभएको छ। दामी भन्नुभएको छ। ठिक छ भन्नुभएको छ। ल अब साथीहरुलाई चाहिँ म यहाँ भोलिबाट सुरु हुने, हाम्रो भोलिबाट सुरु हुन्छ है। नयाँ ग्रुप भोलिबाट सुरु हुन्छ। बेलुका ठिक 7 बजेदेखि पदमराज आचार्य सरबाट नयाँ ग्रुप सुरु हुन्छ है। भोलिबाट नै सुरु हुन्छ साथी हो। नयाँ ग्रुप सुरु हुन्छ, पदम सरबाट सुरु हुन्छ है। एजुकेसन पाटोबाट चाहिँ हामी सुरु गर्छौं है। भोलिबाट एजुकेसन पाटोबाट चाहिँ हामी नयाँ ग्रुप सुरु गर्दै छौं। ठिक बेलुका 7 बजेदेखिको बेलुकाको र बिहानको 6 बजेदेखि है। ल म यहाँ भोलिबाट हुने क्लासको बारेमा चाहिँ म यहाँहरुलाई चाहिँ
जानकारी गराउँछु। शिक्षक सेवा आयोगको हाम्रो नयाँ ग्रुप चाहिँ आज हामीले डेमो क्लासको रुममा चाहिँ गरेका थियौँ र भोलिबाट चाहिँ हामी नयाँ ग्रुप सुरु गर्दैछौँ। नयाँ ग्रुपको चाहिँ 2टा सेक्सन रहेको छ। एउटा बिहान 6 बजेदेखि 8 बजेको रहेको छ। कम्प्लिट हुन्छ है, इक्जामसम्ममा हामी कम्प्लिट गराउँछौँ है। त्यसको जिम्मा हाम्रो भयो साथीहरू, त्यो कम्प्लिट हुँदैन कि भन्ने चाहिँ नसोच्नु होला। त्यो इक्जामसम्ममा कम्प्लिट गराउने जिम्मा हाम्रो हो है। त्यसै गरेर चाहिँ प्रथम पत्रको 2टा सेक्सन रहेको छ। एउटा बिहान 6 बजेदेखि 8 बजेको र अर्को चाहिँ बेलुका 7 बजेदेखि 9 बजेको रहेको छ। र सेकेन्ड पेपरका तपाईँहरूले देखिरहनु भएको छ स्क्रिनमा। सेकेन्ड पेपरको चाहिँ भोलिबाट नै सुरु हुँदैछ है। फर्स्ट र सेकेन्ड पेपर दुइटै हुँदैछन्। तपाईँहरूले टिचर टिमहरू पनि देखिसक्नु भएको छ। हामीले खण्ड अनुसार चाहिँ छुट्याएका छौँ। सामान्य ज्ञान खण्डमा चाहिँ मित्र प्रसाद घिमिरे, देवराज भण्डारी सर, ललित कुमार बस्ने सर, दिलीप रमन भण्डारी सर, वेदबहादुर थापा सर, नन्द प्रसाद भट्टराई सर, विजय कुमार शर्मा सर गरेर उहाँहरू हुनुहुन्छ। त्यसै गरेर चाहिँ शिक्षा सम्बन्धीमा पदमराज आचार्य सरको पूर्ण चाहिँ रहन्छ। त्यसै गरेर चाहिँ सामान्य बौद्धिक परीक्षामा कुमार तिमल सिन्हा सरद्वारा चाहिँ हुन्छ। सूचना तथा सञ्चार बुद्धिमा सन्दीप पोखरेल सर। त्यसै गरेर संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूमा चाहिँ पदमराज आचार्य सर गरेर चाहिँ यसरी चाहिँ सरहरूको चाहिँ हामीले चाहिँ विभाजन गरेका छौँ प्रथम पत्रमा। सेकेन्ड पेपरको तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ। प्रथम पत्रको टाइम बिहान 6 बजेदेखि 8 बजेको बिहानी ग्रुप र बेलुका 7 बजेदेखि 9 बजेको बेलुकी ग्रुप रहेको छ। तपाईँहरूले यसरी चाहिँ क्लासमा चाहिँ जोडिन चाहिँ सक्नुहुन्छ। भोलिबाटै पदमराज आचार्य सरद्वारा क्लास अगाडि बढिरहेको छ एजुकेसन पाटोबाट। र शुल्कको विषयमा प्रथम पत्र मात्रै पढ्न चाहने साथीहरूको लागि 2500 रुपियाँ शुल्क रहेको छ। द्वितीय पत्र मात्रै पढ्न चाहने साथीहरूको लागि 3000 शुल्क रहेको छ। र दुवै कक्षा पढ्न चाहने साथीहरूको लागि चाहिँ 5000 रुपियाँ चाहिँ शुल्कको व्यवस्था गरेका छ। प्रथम पत्र मात्रै पढ्न चाहने साथीहरूको लागि 2500, सेकेन्ड पेपर मात्रै पढ्न चाहने साथीहरूको लागि 3000 र दुवै कक्षा पढ्न चाहने साथीहरूको लागि 5000 शुल्क राखेका छौँ। र तपाईँहरूले एकाउन्ट डिटेलहरूको लागि पेमेन्ट गर्ने माध्यमहरू भनेर सोध्नु भएको छ। पेमेन्ट गर्ने माध्यमहरू तपाईँहरूले ई सेवा, मोबाइल ब्याङ्किङ, खल्ती, आइएमई पे होइन जुनसुकैबाट पनि तपाईँहरूले चाहिँ पेमेन्ट गर्न चाहिँ सक्नुहुनेछ। यी तल दिएको स्क्रिनहरूमा चाहिँ तपाईँहरूले चाहिँ यो नम्बरहरूमा चाहिँ सम्पर्क गरेर चाहिँ तपाईँहरूले त्यसको बारेमा बुझ्न सक्नुहुनेछ। र विशेषताहरूमा डेली लाइभ क्लासको व्यवस्था गरेका छौँ। ख्याति प्राप्त प्रशिक्षकद्वारा लाइभ क्लास सञ्चालन तपाईँहरूले देखिसक्नु भएको छ कुन लेभलको प्रशिक्षकहरू हुनुहुन्छ हाम्रो। र त्यसै गरी लाइभ क्लासपछि जुनसुकै समयमा पनि भिडियो रेकर्डहरू पनि हेर्न पाउनुहुनेछ तपाईँहरूले। र लाइभ डिस्कसन तपाईँहरूले च्याट मार्फत चाहिँ त्यो पनि तपाईँहरूले चाहिँ गर्न सक्नुहुनेछ। प्रत्येक कक्षाको नोट पिडिएफ नोट मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ पिडिएफ नोटहरू चाहिँ हामीले इमेल वा वेबसाइट मार्फत त्यसरी पठाउँछौँ। दैनिक अनलाइन टेस्ट इक्जामको पनि व्यवस्था गरेका छौँ। तपाईँहरूले बेलुका 9 बजीतिर हाम्रो पेज मार्फत चाहिँ इक्जाम दिन सक्नुहुन्छ। भिडियो जतिचोटि पनि दोहोऱ्याएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र एकपटक भर्ना भइसकेपछि तपाईँहरूको परीक्षा नआउँदासम्म तपाईँहरूले पढ्न पाउने चाहिँ त्यो किसिमको चाहिँ व्यवस्था गरेका छौँ साथी हो है। त्यो किसिमको व्यवस्था गरेका छौँ। ल मैले सरस्वती रूपमा चाहिँ साथीहरूको जिज्ञासाहरू गरेका छु। र भोलिबाट यहाँहरू जो साथीहरू क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले यी तल दिएको नम्बरहरू यहाँ स्क्रिनमा राखिएको छ, यहाँ तल दिएको नम्बरहरूमा तपाईँहरूले सम्पर्क गरेर भोलिबाट हुने क्लासहरूमा यहाँहरू सहभागी हुन सक्नुहुनेछ। र अझै केही कुराहरू बुझ्नु भएको छैन वा केही कुराहरू सोध्नुपर्ने छन् भनेपछि तपाईँहरूले यी तल दिएका नम्बरहरूमा पनि सम्पर्क गरेर तपाईँहरूले चाहिँ बुझ्न चाहिँ सक्नुहुनेछ साथी हो। हस्, आजको लागि यति भन्दै आजको लागि हामीहरू बिदा हुन्छौँ। थप केही जिज्ञासाहरू रह्यो भने चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा चाहिँ सम्पर्क गरेर तपाईँहरूले भन्न सक्नुहुनेछ। हस्, आजलाई छुट्यौँ साथी हो। भोलिबाट नियमित क्लासमा चाहिँ हाम्रो भेट हुनेछ। हस्, नमस्ते, शुभरात्रि।